You are watching Humble Paida. हरिचीना बाहिर खोज्दैन हिँड मनका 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 हरिचीना बाहिर खोज्दैन हिँड छनहरी मनैमा छैनन् हरि वनमा छनहरी मनैमा छैनन् हरि वनमा छनहरी मनैमा छैनन् हरि वनमा छनहरी मनैमा छैनन् हरि वनमा। जय श्रीमन्नारायण कथा अगाडि गयौँ। समय पनि त्यत्तिकै छ, सबै हामी गृहस्थाश्रमी हो होइन। एकछिनको ज्ञानले पनि हामीलाई जन्म जन्मान्तर सफल गराइदिन्छ। यसरी हाम्रो भगवान राम चार भाइ भनेर हामीले भन्छौँ। चार भाइका हाम्रा चार साधन छन्। हामीलाई यो शरीरलाई पनि राम वर्णन गर्न सकिन्छ शास्त्र अनुसार। दशरथ भनेर भनिन्छ, दशरथका छोरा राम भनिन्छ भनिन्छ। दशरथ भनेका हाम्रो शरीरमा 10वटा रथहरू छन्, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय। त्यो भूगोल विज्ञान पढ्नेवालालाई पनि चाहिन्छ यो कुराहरू। ज्ञानेन्द्रिय हाम्रो जो यहाँ माथि ज्ञानेन्द्रियहरू छन्, जसले आँखाले चाहिँ देखेर जान्छ, जिउडाले रस पिएर जान्छ होइन, छालाले छोएर पर्छ गरेर जान्छ। छोइयो भने थाहा पाइन्छ नि कसले छोइयो त मलाई। यो ज्ञानेन्द्रिय। नाकले बास्ना सुन्नेहरू थाहा पाउँछ। यी पाँचै ज्ञानेन्द्रिय, पाँच कर्मेन्द्रिय। कर्मेन्द्रिय भनेको हात, खुट्टा, मन, वचन, यिनीहरू जो छन् कर्मेन्द्रियहरू छन्। यी हाम्रा यी 10 रथ भएर एउटा शरीर बन्छ। यसका 4 छोरा छन्। तपाईँलाई रामशिव रामायणको बारेमा पहिल्यै बताइदिनु आइसकेँ मैले, लास्ट अवस्थामा बताउनु पर्ने भयो भने। 4 छोरा के छन् त शरीरका? कुन छोरा हो? धर्म, अर्थ, काम, मोक्ष। 4 साधन छन् बुबा। यो शरीरले गर्नुपर्ने हाम्रा 4 साधन छन्। पहिला त धर्म भन्छ। सबभन्दा हाम्रो मनुष्य जीवनमा हाम्रो कर्तव्य के हो भने बिहान उठेर कर्मनिष्ठ भएर, आफ्नो निष्ठावान भएर बिहान आफ्नो नित्य कर्म गर्ने, धर्म गर्ने। हाम्रो परम्परादेखि चल्दै आएको शालिग्राम भगवान, दुर्गा सरस्वती माता होइन, उहाँको आराधना गर्ने, गुरुले दिएको मन्त्र जप्ने है धर्मद्वारा। अनि धर्म गरिसकेपछि फेरि अर्थ, दिउँसो सङ्कलन गर्ने, पैसा कमाउने अलिकति। बिना धन त धर्म हुँदैन, रक्षा पनि हुँदैन। धन नभए रक्षा हुन्छ? अहिले रोग लाग्यो, के गर्यो, ठुलो भएर रोग लाग्यो भने धन चाहिन्छ। धर्मद्वारा धन कमाउने भनेको। धन कमाउँदाखेरि अन्याय असत्यद्वारा होइन, अरूलाई विचलित पारेर, अरूलाई चाहिँ शोषण दमन गरेर न कमाउने हाम्रो शास्त्रको विधान हो। अन्याय पार्थितम द्रव्यम 10 वर्षमा तिष्ठति भन्छ। अन्याय गरेर कमाएको धन 10 वर्षभन्दा रहँदैन। 11 वर्षमा मूलधनै सखाप हुन्छ। त्यसो हुनाले अनि धर्म, अर्थ अनि काम। धन कमाउनलाई भाग्य छ भनेर बसेर आउँछ आउँदैन। काम गर्नुपर्छ। उद्योगले हुन्छ दरिद्र नाश, शास्त्रले बताएको छ। उद्योग गरेपछि हाम्रो अवश्य पनि जति प्राप्त हुन्छ त्यो भगवानले प्राप्त दिनुहुन्छ। गीतामा भन्नुभयो कर्म गर्ने तिम्रो अधिकार छ, फलमा आशा नगर, तिमीले कर्म गर म फल दिन्छु। भगवानले आज्ञा दिइहाल्नु, कृष्ण भगवानले भन्नुभयो। त्यसो भएको हुनाले धर्म, अर्थ, कामद्वारा अब हामी के छ भने मोक्ष। पुराण सुन्नुको तात्पर्य के हो त? मोह भनेको माया, यो संसारको मायालाई क्षय गर्नु नै मोक्ष हो। यी 4 साधन हाम्रो शरीरमा हुनुपर्छ। हाम्रो शरीरभित्र 4 साधन छन्। त्यसै भएको हुनाले अब सीता भनेको शक्ति हो। सीता भनेको शक्ति। शक्ति की मालिक नहीं हुनुहुन्छ सीतामा। अब सीता शक्ति र
दशरथ भनेको शरीर 4 साधन यो चाहिँ हामीलाई अनिवार्य हो। त हामीले भजन गाउँछौँ नि एउटा, यो पनि रामको त्यो पनि रामको सारा संसार रामको म पनि रामको म पनि रामै हो भने पनि हुन्छ। ज्ञान भइसकेपछि ज्ञानै परिसमाप्ति। ज्ञानमा पुगिसक्यो भने त अरू वस्तु त देखिँदैन, सबैलाई राम देखिन्छ। सबैको शरीरमा कुकुर बिराला, पहिला पहिला यो बिरालालाई किन यति माया गर्नुहुन्छ आमाले भन्थे, आमा यहाँ आएपछि साँझ गएर दुध किनेर खुवाउँथे। अब अहिले त्यो बिरालो कस्तो भयो होला भने त्यो माया उहाँ तल सीतामाईको घरमा दाङमा कोही छैन अरू सहारा त्यसको, हिजरा गरौँ वती पनि छ। तब उसको भित्र पनि भगवान् छ। हामी त्यही देख्यौँ भने हामी ज्ञानी भयौँ। यी सबै जीवात्मा माखो उडुस मच्छी जति छन् सबैमा परमात्मा हुनुहुन्छ, भगवान् नारायण। राम नभएर कुनै पनि वस्तु रहँदैन। जो आत्मामा रमण गर्नुहुन्छ उहाँलाई राम भनिन्छ। राम भगवान्का कर्मलाई पालना गर्नु, कृष्ण भगवान्को वाणीलाई मात्रै पालना गर्नु भनेको छ। कृष्णको गीता श्रवण मात्रै गर्नु, कृष्णले गरेका सबै नगर्नु भन्छ हाम्रो शास्त्र। कृष्णले त 7 वर्षको बच्चाले गएर त्यो 14 कोषको चाहिँ त्यो गिरिधारी पर्वत उठाउनु भएको थियो। त्यो पर्वत उठाउँछु भन्न लायक खिचेर मरिन्छ। 16,000 बेलले भागवत शास्त्रले बताएछ बिहा गर्नुभएको थियो रानीहरू, त्यो गर्नलाई घर गृहस्थीमा झन्झट हुन्छ, झर्मेला हुन्छ। कृष्णले गरेका कोही पनि नगर्नु। हाँडी फुटाउनु थियो भने घरमा राखेको दहीको हाँडी फुटाउनु थालेपछि हुन्छ त उहाँले फुटाउनु हो भने हामीले गएर घरमा राखेको दहीको हाँडी फुटायौँ भने बर्बाद हुन्छ। विष खानुभएको थियो, आगोलाई पान गर्नुभएको थियो वृन्दावनमा गएर। आगो आएको बेलामा साथीहरू आएको बेलामा अग्निपान गर्नुभएको थियो। तर त्यो अग्निपान हामीले गर्न लाग्यौँ भने हाम्रो कल्याण हुँदैन। त्यसो भएर रामले गरेका गर के भन्नु, रामले आज यत्रो राज्य अयोध्या पछि आउँछन् कथाहरू त विशेष मेरो हृदय धर्किन्छ। आज पिताजीको आज्ञा पालन गर्नु हो, त्यहाँभन्दा मर्यादा पुरुष अरू हुन सक्दैन। आज हेर्नुहोस्, यत्रो अयोध्याको राज्यलाई छोडेर जाऊ बाबु भनिदिनु हो पिताजी भन्नु, अरू केही पनि भन्नु भएन। मुसुक हाँसिदिनु भयो भगवान्। आज हामी नै कति झगडा गरेर कत्रो उथुल हुन्थ्यो, साथै हो पिताजी मात्रै भन्नु हो राम्ररी, हो साथै हो। अनि जानु लाग्नु हो, तर उहाँले विचार गर्नु हो जान त जाने म भामाङ्गी छन् साथमा, कसरी जाने भनेर विचार गर्नुभएको छ। अनि सीतामाईले पछि यिनी कुराहरू धेरै छ, त्यो बडा गहिरो छ, अथाह छ। यो धेरैको समुद्र जल जस्तो छ रामायण वर्णन गरेर साध्य छैन। हामी जस्ताले के सक्छौँ हजुर। अनि भन्नुभयो नारीलाई दुःख दिन हुँदैन भनेर सोध्नु हो भने मैले विवाह गरेर ल्याएकी मेरी बाबाङ्गी छन्, यिनलाई छोडेर कसरी जाउँ पनि भन्नुभयो। पछि जान्छु भन्दाखेरि धेरै जङ्गलमा खाना पाइँदैन, दुःख हुन्छ, धेरै हिँड्नुपर्छ, डुल्नुपर्छ, घुम्नुपर्छ भन्नुभयो। यो संक्षेपमा मात्रै हो, पछि कथाहरू आउँछ। यहाँको विवाह हुन्छ, युद्धकाण्ड हुन्छ, कैकेयी मिश्रा वनवास जाऊ भन्नुहुन्छ। यो त सामान्य संक्षेपमा वर्णनका मात्रै कुरा छन् पहिला पहिला। अनि त्यो भन्ने बेलामा गएर चाहिँ तिमीलाई दुःख हुन्छ, नारी जातिहरूलाई विवाह गरेर लिइसकेपछि दण्ड दिन हुँदैन, कष्ट दिन हुँदैन भन्ने हाम्रो शास्त्रीय प्रमाणहरू छन्। हुन पनि हो, वास्तवमा जुन घरमा यत्र नारीराम रमन्ते तत्र पूजन्ती देवता भनेको छ, जहाँ नारीहरूको सम्मान हुन्छ त्यहाँ देवताहरू रमाउँछन् भनेको छ शास्त्रले। जहाँ नारीको सम्मान हुन्छ, जुन पुरुषले आफ्नो घरमा आफ्नो श्रीमती बामाङ्गीलाई जुन सम्मान साथ मर्यादाका साथ राख्दछन् र उसले मर्यादा साथ राखी भने श्रीमतीले पुरुषलाई कसरी राख्नुपर्ने हो, साक्षात् मेरो भगवान् यही हो भनेर त्यस किसिमको मर्यादा राखिन्छ। त्यसले गर्दा के हुन्छ, त्यो घरमा अयोध्या हुन्छ। नानी अयोध्या भनेको जहाँ लडाइँ हुँदैन। यहाँ पनि अयोध्या हो कि होइन तपाईँहरूले? जहाँ जसको घरमा जहाँ अयोध्या, जहाँ लडाइँ युद्ध हुँदैन त्यही नै हो अयोध्या भनेको। वहाँ फेरि हामी भारतमा अयोध्या दर्शन गर्न जानु पर्दैन। अयोध्या भनेको त जहाँ लडाइँ हुँदैन, कुटुकुटु हुँदैन, यो अयोध्या हो। त्यहाँ के हुन्छ, जहाँ अयोध्या हुँदैन त्यहाँ राम जन्मिँदैन। कथा अथा जहाँ अयोध्या हुँदैन त्यहाँ राम जन्मिँदैन, छोरा त्यस्ता जन्मिँदैन। पितु आज्ञाकारी छोरा राम नभएसम्म जन्मिँदैन शास्त्रले छोडिन्छ। पितुको आज्ञाकारी छोरा हुनलाई
आफू त राम भन्नुभयो त दशरथ भन्नुपर्दछ। दशरथको छोरा राम भन्दछ, राम जन्मिन्छन्। राम जन्मियो भने आदि व्याधि केही हुँदैन यहाँ भन्दै जाने हो नि। बडो रिस हाँसै लाग्दथ्यो। संस्कृत त पढ्नु त तपाईँले, हामी नेपाली बुझाइ बुझाउँला न त बुझ्दैन हुन्छ यहाँ बिहान नानीले। म हाँस्थेँ पाठमा कि राम जन्मिनलाई राम चाहिँ आफू दशरथ भन्नुपर्छ। त आफू आज्ञाकारी जब छोरा हुन्छन् त आज्ञाकारी छोरा भयो भने के भनेको छ? सानन्दम सदनम सुतास्तु सुधीय कान्ता प्रिया लापिनी। हाम्रो यस्तो बताएको छ, सानन्दम सदनम सुतास्तु सुधीय। जसको घरमा आनन्द आनन्द हुन्छ, कुन घरमा भने सुतास्तु सुधीय, छोराहरू बुद्धिमानी छन्। सुधीय भनेका बुद्धिमानी। सुतास्तु सुधीय कान्ता प्रिया लापिनी। कान्ता भनेकी श्रीमती यति प्यार मिठो बोली बानी गर्छन् भने धन्यो गृहस्थाश्रम। त्यो धन जस्तो जसका घरमा साधुहरू आउँछन्, अतिथि सन्तहरू आउँछन्, गुरु आचार्यहरूले टेक्छन् पाउहरू। ब्राह्मणको पाउ धोएर, ब्राह्मणको गोडा धोएर जसले चाहिँ त्यो ब्राह्मणलाई घरमा रहेर टेकाउनुहुन्छ, टेकाउने त्यो राखिन्छ, टेको पाउ टेकिदिनुहुन्छ गुरुहरूले, ब्राह्मणहरूले भने त्यो घर तीर्थ समान तद्गिरम तीर्थ रूपमा भनेको छ। त्यसै प्रकारले हामीले यो रामायणको नितान्त आवश्यक, मैले अहिले भन्दैछु तर पनि मलाई भगवान् रामले आफै बानी दिनुभएको छ। म पढेको विद्वान होइन, तपाईँ व्याकरण लघु सिद्धान्त कौमुदी पढेर आएर यति भन्न लाग्नुभएका गुरुले भन्नुभएको होला। त भगवान् यति मात्रै मेरो एउटा गुरुको आज्ञा छ। गुरुमुखी भएको कारणले मैले जब कथा प्रवचन गर्न लाग्छु, मेरो राम, मैले भागवत गर्न लाग्यो भने कृष्ण, रामायण भन्न लाग्यो भने राम, स्वयं मेरो हृदयवासी निवासी रामले यहाँबाट बाणी दिनुहुन्छ। त मात्रै आउँछ कथा, मात्र आउँदैन। यसकारण भगवान् भन्नुहुन्छ प्रकृति न हेतुयुक्तम। यो प्रकृतिकै हेतु यस्तो छ, प्रकृतिले मनुष्यलाई अल्मल्याइदिन्छ। हाम्रो चाहिँ यो प्रकृतिको माया जो छ, माया के छ भने मायाले चाहिँ ढाकेको हुन्छ यो शरीरलाई। जसरी ऐनालाई धुवाले ढाक्यो भने, धुलाले ढाक्यो भने आफ्नो प्रतिबिम्ब देखिँदैन, त्यसरी नै यो हाम्रो अज्ञानको पर्दा लाग्यो भने त्यो परमात्मालाई जानिँदैन, ईश्वरलाई चिनिँदैन। ईश्वर कस्तो हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, होइन, यो कुरा हामीलाई त्यो ज्ञानहरू स्वतः ज्ञान प्राप्ति हुँदैन। भारद्वाज ऋषिको आश्रममा जानुभएको थियो पहिलो भनेर यहाँ वर्णन गरिएको छ। भारद्वाज ऋषि, भारद्वाज ऋषिको चित्रकूट मनु प्राप्य भारद्वाज से शासक। त उहाँ भारद्वाज ऋषिको सन्निधिमा गएर राजा दशरथ स्वर्गम जगाम विपलम सुतम। राजा दशरथ यहाँ बिहाई भएको छैन, होइन, कथा यसरी आएको रहेछ कि रामायणमा। अब राजा दशरथ चाहिँ छोरा वनवास गएको देखेर स्वर्ग जानु हो भनिदिएको छ। विपुलम स्वर्ग जानु भयो। राजा दशरथ स्वर्गम जगाम भनेको जानुभयो। विलपन सुतम, त्यो छोराको विलापले गर्दा। किन यो छोराको विलापले किन जानु परेको थियो त? अघिल्लो जन्ममा श्रवण कुमारका बाबुआमालाई मृगको चाल मानेर त्यो जुन मृगले उजाइ पानी खाइराखेको थियो त्यहाँ देखेर उहाँले चाहिँ धनुष्कार छोड्नु भएको थियो। अन्धा अन्धी श्रवण कुमारलाई एउटा भाँडो लिएर गङ्गामा डुबाउन लाग्नु भएको थियो। त्यहाँ बुलबुल जानु बेला यहाँ मृगले पानी खान लागेको रहेछ भनेर बाण हानिदिनु भएको थियो। दशरथजीले बाण हान्नु भएको थियो। त्यही कारणले गर्दाखेरि त्यहाँ श्राप दिएका थिए अन्धान्धीले, तपाईँ पनि आखिरीमा लास्टमा पुत्र शोकबाट मृत्यु हुन परोस् भन्ने यसो श्राप गरेको थियो। त दशरथजी अब यसरी जगामा जगामा वनम भिरो रामपाद प्रसाद। त रामजी फेरि किन जानु हो त भने राम यस्तै परुको इच्छा यही थियो। किनभने ऋषिहरूको दर्शनका लागि उहाँले ब्राह्मणको पवित्र दर्शनको लागि, ब्राह्मणहरूले टेकेको धुलोको लागि, ब्राह्मणहरूले टेकेको धुलाको धुली धुसरी भनेको छ, त्यो धुली धुसरीलाई शिरमा लगाउनको लागि राम त छपुरी हुन्थ्यो नि, ब्राह्मणलाई छपुरी दिन्थ्यो ज्यादा बढी ठुलो किनभने धुली धुसरी राजा थियो नि, राजपाट कसले चलाइदियो? राजपाट चलाउने भनेको राम भगवानले राजकाजमा राखिदिनु। राजपाट चलाउने हाम्रो ठकुरी नै हो, हाम्रो शास्त्रले बताएको छ। महाराष्ट्रिय राजनीति भनेको छ के भन्छ, जहाँ राजा हुँदैन त्यो राष्ट्र हुँदैन भनेको छ। नेपाल राष्ट्रिय भन्छ भने हाम्रो सङ्कल्पमा तस्सत् तस्सत् विष्णु विष्णु श्रीमद् भगवतो महापुरुषस्य विष्णु राज्ञा प्रवर्तमानस्य भनेको छ।
यो सारा जगत सृष्टि जति हुन्छ यो जो चलिरहेको छ तपाईँ हामीले यहाँ कथा प्रवचन आउने सुन्ने आदि इत्यादि जो गरेका छौँ नि यो सबै भगवान्को आज्ञाद्वारा खटनद्वारा भइरहन्छ। प्रभुको खटनले मैले अघि नै भनिसकेँ हजुरलाई 68 वर्षको उमेरमा लोक कथा भन्नु भनेर अब विश्राम लिएर घर बस्ने समय जस्तो समय हो। जब पर्यो 60 उच्चै हातमा लाठी है अझै पनि यहाँ भगवान् प्रभुले मलाई दया गरेर हजुरहरूको दर्शन पाउनु मेरो पनि भाग्य हो। यी सीता रामचन्द्र भगवान्को दर्शन टीका प्रसादले बनाएको भन्नेको मैले दर्शन गर्न पाएँ। मेरो भगवान्ले मलाई यहाँ पठाउनु हो। मेरो लालाले मेरो रामचन्द्र भगवान् सीताराम सीतापति अयोध्या निवासी भगवान् रामचन्द्रले अनि उहाँ गत्तु महात्मानो रामम सत्य पराक्रमम भनिएको छ। रामजी कस्तो हुनुहुन्थ्यो भने सत्य पराक्रमी हुनुहुन्थ्यो। राम असत्यमा हिँड्नुहुन्थ्यो। रामको आज्ञा हामीले पालना गर्ने त्यही नै हो। पितृको आज्ञा पालन गर्ने भाग्यलाई कसरी राख्नुपर्छ भनेर त्यहाँबाट पाठ सिक्ने होइन। रावणले हरण गरेर लैकीलाई पनि अग्नि परीक्षा गराएर लिनुभयो तर सीता त दिनुभएको थिएन। छायाकी सीता बनाएर दिनुभएको थियो तर पनि संसारलाई देखाउनको लागि भाग्य नभई गृहस्थी यस्तो हुन्छ भने रुँदै हिँड्नुभयो थिएन। श्रीमती रुन् उहाँले त थाहा पाउनुहुन्थ्यो सबै मेरी सीता हराएकी छैनन् भन्ने त थाहा दियो। मैले नै मेरै साथमा त सीता त शक्ति हो मसँगै छिन् भन्ने उहाँलाई पूर्ण ज्ञान थियो तर रुँदै किन हिँड्नुभयो त भने संसारका प्राणीहरूलाई देखाउनको निमित्त जब स्त्री हुँदैन बिना भार्या कथम गृहम पुरुष नभएको घरहरू हुन सक्छ भन्छ शास्त्र। महिलाहरूलाई सबै कामको अभिलाषा पूर्ण थाहा छ। पुरुषले चपरी फुर्छन् चामल केलाउँछन् सिनका छिर्छन् बत्ती काट्छन् बिना भार्या कथम गृहम। जब भार्या हुँदिनन् भारम बहती यशिष्ठ भार्या भन्छ कि जब गृहस्थी आश्रमको सबै भार जसले वहन गरेको छ उसलाई भार्या भनिन्छ। भारी बोकेको छैन सबै त्यहाँको अभिभार अभिभार जति बोकेको छ ती श्रीमतीलाई भार्या भन्नुको तात्पर्य के भने भारम बहती सबै भारभरि यी श्रीमतीको थाप्लामा हुन्छ। छोराले त बाहिरबाट कमाउने ल्याउने राखेर घर दिने गर्ने मात्र यो पुरुषले त यहाँको घरको अर्धाङ्गिनी भनेको गृहस्थीलाई बिना भार्या कथम गृहम बिना वेद कथम यज्ञ भनेको छ। बिना वेदका मन्त्र नपढिकन गरेको यज्ञ पूर्ण हुँदैन। बिना तोय नपुरितम कलशमा जल नराखिकन बिना तोय जल नभइकन पूर्ण हुँदैन। बिना जलको यज्ञ हुँदैन। बिना भार्याको दृष्टि हुँदैन। बिना वेदको यज्ञ हुँदैन। बिना राजाको राष्ट्र हुँदैन। यो शास्त्रको भनाइ। बिना जहाँ राजा छैन राजालाई बाउ मानेर भए पनि हामीले राज्य गर्न नदिएर भए पनि पिता समान गरेर भए पनि राज्यसँग राखेर त हामीले मानेर अनि राष्ट्र हुन्छ। यो हाम्रो देशलाई राष्ट्र बनाउनु पर्छ मुलुक बनाउने होइन। मुलुक भयो भने भानिन्छ देश। मुलुक बनाउनु हुँदैन राष्ट्र बनाउनु पर्छ। नेपाल राष्ट्र नेपालैका देशे है भेरी नगरे नगरपालिका जाजरकोट ग्रामे यी हामीले यस्तो बनाउनु पर्दछ। हाम्रो यो कर्तव्य हो कर्म हो हाम्रो सनातन हो। सनातन भनेको आदि पनि छैन जसको अन्त्य पनि छैन उसलाई सनातन भनिन्छ। जो अविनाशी छ विनाशी छैन। अरू यी वस्तु हाम्रा जति छन् यी मन्दिरहरू पनि होइन। अब अहिले 80सम्म यिनी हामीले यहाँ भागवत पारायण सुनाउँदैछौँ। अब सीता आमाजीको इच्छा के छ भने यिनीलाई पनि भत्काएर अर्को बनाउने। यी त सबै विनाशी छन् वस्तुहरू। यो घर बुढो भयो भने फेरि भत्काएर अर्को नयाँ बनाउने। त परमात्माको विनाशी हुनुहुन्न अविनाशी हुनुहुन्छ सदा हुनुहुन्छ नित्य हुनुहुन्छ सबैको हृदयवासी हुनुहुन्छ। यो कमल आफ्नो हृदयरूपी कमलमा निवास गर्नुहुन्छ। त्यो भएको हुनाले हाम्रो मन्दिर हो यो घर। त अलिकति यहाँ के भुलेको छ भने भोजनबाट चाहिँ अलिकति बिग्रेको छ। मन्दिरमा जस्तो पाए उस्तै अशुद्ध भोजनहरू राख्न नबन्ने हो। त हाम्रा पिता पुर्खाले के गर्छ भने जङ्गली समय थियो खेतीपाती उब्जा थिएन। यस्तो टाकुरोमै पहिले आएर अगाडिको 7औं पुस्तालाई सम्झनुहोस् यहाँ के थियो होला। तपाईँहरूले 70 वर्षको अनुभवमा त यहाँ कसरी बस्नु हो तपाईँहरूलाई नै थाहा छ। लालटिन टुक्की बालेर सल्लो बालेर कसरी गर्नुभयो भने त्योभन्दा अगाडिको पनि केही पनि थिएन। त्यसलाई के गर्ने भोगले मस्त भए। अब यिनैलाई मारेर भए पनि खाउँ भनेर खान थाले। त्यसरी मात्रै खान थालिएको भने यहाँ भगवान् हुनुहुन्छ।
कि भगवान्लाई त्यस्तो अशुद्ध भोजन हामीले खाएको होइन। हाम्रा भगवान्ले खानुहुन्छ यहाँभित्र। गीता पढ्नुहुन्छ नानीले पनि टल्लाइ गर्नुपर्छ। गीतामा तल हेर्नुहोस्, अहम वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रित प्राणोपान समायुक्तम पच्चामेन्नम चतुर्विधम भन्नुभएको छ भगवान्ले। अर्जुनलाई गीतामा के भन्नुभयो भने अहम वैश्वानरो भूत्वा, हे अर्जुन तिम्रो पेटभित्र वैश्वानर म अग्नि बनेर, वैश्वानर अग्निको नाम हो। अहम वैश्वानरो भूत्वा माने भएर अग्नि भएर, अहम वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रित, तिम्रो प्राणीको देहभित्र बसेर प्राणिनां देहमाश्रित प्राणोपान समायुक्तम। हाम्रा 5 प्राण छन्। प्राणाय स्वा, अघि सिकार भएन बा गुरुले के भाग बस्ती बेला, प्राणाय स्वा, अपनाय स्वा, ध्यानाय स्वा, उदानाय स्वा, समानाय स्वा, यी 5 प्राण छन्। प्राणोपान समायुक्तम, प्राण अपान, प्राणले सहित भएर पच्चामेन्नम चतुर्विधम, तिमीले खाएको 4 किसिमको जो भोजन हो, 4 किसिमको भोजन मैले पचाइदिन्छु। 4 किसिमको भोजन मैले पचाइदिन्छु। अब 4 किसिमको त भोजन छैन। एउटै दोकानमा अहिले गएर गर्ने भने कति छ? त्यो त पूर्ण बुझाउनु पर्यो। एउटा डेरीमा जाने 300-400 किसिमका भोजन छ, तर 4वटैमा पर्छ। बुझ्नुहोस्, अब तपाईँहरूलाई यो पनि बताइदिनु। 4 किसिमको भोजन भनेको एउटा चाट्नी, महलाई के गर्ने? चाट्नी। अम्रै पाक्यो भने के गर्ने? चुस्ने। पानी गिलासमा पाएपछि के गर्ने? पिउने। अब अरू सारा वस्तुहरू के गर्ने? चपाउने। ल अब जान्नुहोस्, देखेर राखेर जान्नुहोस्, मोबाइलमा सेभ गरेर गर्नुहोस्। चाट्ने, चुस्ने, पिउने, चपाउने, हाम्रो 4 किसिमको भोजन जो हुन्छ, भगवान्ले गीतामा भन्नु पच्चामेन्नम चतुर्विधम, 4 किसिमको भोजन त्यो मैले पकाउँछु, मैले खान्छु। तिमी खानेवाला पनि होइन, तिमी गर्नेवाला पनि होइन, तिम्रो छोरा पनि होइन, तिम्रो सन्तति पनि होइन, तिम्रो ससुरा पनि होइन, तिम्रो मामा मावली पनि कोही होइन, तिमी आउँदा पनि थिएन, जाँदा पनि जाने छैनन्। यसरी रहेर ज्ञान भगवान्ले दिनुभयो भने भगवान्को वाणीलाई मान, कृष्णको वाणीलाई मान, रामचन्द्रले गरेको आज्ञालाई पालन गर। ज्ञानी बन, रामचन्द्रको आज्ञा पालन गर, भगवान् कृष्णका वाणीलाई मान। भगवान् कृष्णले जे भन्नुहुन्छ त्यहीलाई सदुपयोग गर, दुरुपयोग नगर भन्नु। सदुपयोग गर, दुरुपयोग गर्नु हुँदैन। हजुर, त्यो साँगा आउनु होला, छलफल फेरि हुन्छ। यहाँ महात्म्य पनि छ साँगा, कति कति राम्रो राम्रो महात्म्य छ। अहङ्कारलाई मेटिन्छ, 9 दिनमा मेटिन्छ। यहीँ आउनुहोस् 9 दिनसम्म, 9वटा आँखा फुटालिदिन्छ। राम्रो। भागवतमा 7वटा आँखा फुटिहाल्छ छैन होइन नानी? 7 दिनमा नि, दिनमा एउटा आँखा फुटिहाल्छ। आज एउटा आँखा फुट्यो, भोलि अर्को, पर्सि अर्को पर्खिँदै गर्दा धुन्धुगारी 7 दिनमा 7वटा आँखा फुटेर मोक्ष भयो। त्यही भएर हाम्रा भित्र, मनभित्र छन् धुन्धुगारी। को धुन्धुगारी? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, तिनै हुन् धुन्धुगारी। यसलाई धुन्धुगारी कहाँ जान्छन् त भने ब्राह्मणको कथाले, श्रीमद् भागवतको कथाले यहाँबाट धुन्धुगारी भाग्छन्। त आफू ज्ञानी बनिन्छ। गोकर्ण पण्डित हो ज्ञानी, धुन्धुगारी भाग। उपद्रव गर्ने धुन्धुगारी होइन। अब पण्डित्याइ गर्न चाहने, बुद्धि गर्ने, भगवान्को पूजा सेवा गर्न चाहने, अनि अर्चना गर्ने, भगवान्को कथा श्रवण गर्ने, गोकर्ण बुद्धि। 2 किसिमको बुद्धि हुन्छ, एउटा शुद्ध बुद्धि, एउटा अशुद्ध बुद्धि। शुद्ध बुद्धि संसारमा मात्रै लाग्छ, सुरुचि, जे पायो त्यही खाने, जहाँ पायो त्यही जाने, जे पायो उही बोल्ने। अब सुनीति भनेको नीतिबाट चल्नु। शास्त्र जे बताएको त त्यहीद्वारा हिँड्ने, त्यही बाटो हिँड्ने, त्यही सुनीति। ल जय श्रीमन्नारायण। एकखेर भजन गाउँथे। गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय, गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, रमण हरि गोविन्द जय जय, राधा रमण हरि गोविन्द जय जय।
भगवान वाल्मीकिले नारदजीलाई भन्नुहुन्छ, मैले जब रामचन्द्र भगवानले सीता माईलाई लिएर यहाँ बुझ्नुहुन्छ, नभए बचाइ साँझ पनि बुझाइदिनु गर्छु मैले, बजाइदिनु अहिले हल्ला नगर्नु ल, यसमा ध्यान दिनुहोस् अनि सबै बताइदिन्छु भने 9 दिनसम्म, त्यही त आएको छु। अनि भन्नुहुन्छ के भने जब मेरो आश्रममा ल्याएर छोड्नु भयो नारद, तब मैले वाल्मीकि रामायणको ग्रन्थ सुरु गरेँ भने कहिले कहिले मोबाइल युट्युबमा हेर्नु होला, के भन्नुहुन्छ भने राम गएर लव कुशको भेट हुन्छ, त्यो बेला भन्नुभएको छ लव कुशहरूले भनेका छन् रामचन्द्र भगवानलाई, मेरो गुरु हुनुहुन्छ हाम्रो, गुरुले तपाईँको चरित्र तपाईँ जन्मेदेखि लिएर तपाईँको परमपद धाम प्राप्त हुने बेलासम्म पनि अहिले भगवान यसरी वैकुण्ठ स्वर्गारोहण यसरी जानुहुने छ भनेर त्यससम्मका कथाको ग्रन्थ बनाइसक्नु भएको छ हाम्रो गुरुले भन्नुभएको छ लव कुशले। त्यसै भएको हुनाले लव कुश रामको छोरा, अब उहाँलाई छोड्नु भएको थियो, छोड्नु पनि कारण थियो, कारण अनुसार उहाँले छोड्नु भयो। तर छोड्नु भएको है उहाँको त लीला हो, उहाँहरू भगवानहरू के गर्न आउनुहुन्छ यहाँ लीला देखाउनको लागि, हामीलाई सुधार गर्नको लागि, हाम्रो चाहिँ सत्कर्मको लागि देखाउनको लागि, तिमीले यसरी कर्म गर भन्नको लागि यहाँ आउनुहुन्छ। यहाँलाई भन्नुहुन्छ मुक्त जीवात्माहरू वहीँ हुनुहुन्छ, वैकुण्ठमा नित्य सूर्यहरू हुनुहुन्छ, यहाँहरू वैकुण्ठबाट यहाँ आउनुहुन्छ। जब धर्मको ग्लानीहरू हुन्छन् होइन, धर्म चाहिँ नष्ट भएर जान्छ, त्यसको रक्षाका लागि भगवान आउनुहुन्छ। भगवानले सबै अवतार लिनुहुन्छ, राम अवतार लिनु, मत्स्य कुर्म बराह आदि पनि अवतार लिनुभएको छ होइन। बराह अवतारमा चाहिँ हिरण्याक्ष आदि वध गर्नु हो, नरसिंह भगवान भनेर आउनुभयो, यी सबै भगवानका लीलाहरू हुन्छन्। भगवान आफ्नो चाहिँ कार्य समारोह गर्नका लागि आउनुहुन्छ। हामीले पनि हाम्रो कर्तव्य पालना गर्नुपर्छ। हामी को हौँ, किन आएको हौँ, 3टा कुराको जानकारी गर्नुपर्छ भन्ने मैले जहाँ पनि भन्ने गरेको छु। जहाँ पुराण गर्ने बेला यी 3 कुराको जानकारी भनेको पहिला म को हुँ भनेर जान्नुपर्छ। म को हुँ, म फेरि किन आएको हुँ यहाँ, श्रीमान बन्न आएको होइन, श्रीमती बन्न आएको होइन। यो त प्राकृतिकको धर्म हो, यो त सामान्य हो। यसलाई हामी ठुलो मान्छौँ, यसलाई अति ठुलो मान्छौँ। अझ विवाहमा त वर्णले 22 लाख खर्च गरेर यो भुलेको थाहा छैन, भुलभुलैया संसारमा नाचेको थाहा छैन, वास्तविक केही पनि छैन। त्यही 22 लाखको आधा लाखले चाहिँ यता पुरानो एउटा लगाइदिएपछि कति 7औं कुलको पितृको उदाहरण हुन्थ्यो। हरे राम 11 लाख खर्च गरेर 11 लाखमा रामचरित्र रामायण सुने कति हुन्थ्यो घरमा। त्यसैले म किन आएको भन्ने जानकारी हुनु पर्यो नानी। म को हुँ, म के हुँ त, म मेरो बुबाको नाम हुमलाल हो, म हुमलालको छोरो हुँ त। यो त सांसारिक छोरो हो। म भट्टराई हो, म भट्टराई हुँ त होइन। यहाँ भित्र आत्मा छ, यहाँ हरि बस्नु भएको छ। म को हुँ, किन आएको हुँ, म जाजरकोटमा सप्ताह भन्न आएको हो त। यसरी बुझ्नु होला। म त किन हजुरलाई बुझाएको भने मैले त बुझाउनु छ, मैले कर्तव्य दिनु छ, मेरो पालना पुरा गरेर जानु छ। हजुरहरूले बोलाएको हो। भोलि म उता लाग्ने बित्तिकै केही कथा सुनेन, केही बुझ्दैन, धेरै गलो पनि रहन्छ, धेरै उ पनि रहन्छ, धेरै अनुभवी पनि हुनुहुन्छ भन्ने बित्तिकै बदनाम कसको मेरो हुन्न, सीतामाजीको हुन्न, यतापट्टि बोलाइदिएर हो। यसरी म को हुँ यो एउटा जानकारी गरिरहन नछुड्नु होला। म यो जाजरकोटी यो भेरी अञ्चल निवासी सबै यहाँ नभएर रुकुम जिल्लासम्म यो मेरो आवाज पुगोस्। म यही छोडेर जान्छु यहाँ। किन आएको हुँ अब भनेपछि नानी जानी कहाँ सिकाइसकेन् मलाई। अब म को हुँ, किन आएको हुँ, जानी कहाँ हो। 50-60 वर्षका लागि एन केन हामी धन कमाउन गर्न त हामी लडिरहेका छौँ भने यो आत्मा कहिले पनि मर्दैन, अमरत्व छ, अविनाशी छ। यो हाम्रो शरीर छ पञ्चकृत, पञ्चतत्त्वले भनेको छ 5 तत्त्व, पृथ्वी जल तेज वायु आकाश। यसैबाट चाहिँ यो शरीर हुन्छ। यहाँ भित्र आएर परमात्मा प्रवेश गर्नुहुन्छ शरीरभित्र। हाम्रो हृदयवासी भगवान यहीँ बस्नु भएको छ। त हाम्रो कथा प्रवचन सुनिरहनु भएको छ उहाँले।
अदृश्य रूपमा उहाँले कर्म गर्नुहुन्छ, ती देखिनुहुन्न। साँच्चै देखिने भएको भगवान्लाई कहिले आफ्ना आफ्ना घर तानातान भएको हुनाले सत्यको कुरा आउँछ। भागवत भन्ने बेला मैले भेटाएको थिएँ एकदम सबैले चाहिँ के गर्न आएछन्, भगवान् कृष्णलाई कसैले आज हाम्रो घरमा जाउँ, कसैले उता जाउँ, हुक्क पारेको ल। एक दिन नारद आउनुभएको, भगवान्लाई देख्दा खिन्न चित्त भएको देख्नुभएको। तपाईँ किन यसो खिन्न चित्त आउनुभएको छ? जसले पनि उसले उता जाम भन्छ, उसले उता जाम भन्छ, उसले उता जाम भन्छ। म अब के गर्ने? भगवान् भएपछि नारद ब्राह्मणहरू त बाछा हुन्छन्। ब्राह्मणले के भनेछन् भने खुस सबैका हृदय यहाँ छिरेर बस्छ। हृदय तत्त्व भगवान् जसले जान्छ यहाँ छन् मेरा भगवान् भन्ने मान्छेले दिनकै पुकारा गर्छ, तपाईँको गुणगान गाउँछ, तपाईँले सुनिरहनुहुन्छ भगवान्। जसले देख्दैन उसले अनि जान्दैन, केही पनि बुझ्दैन, ऊ संसारमा लटपट गरिरहन्छ। त्यसो भएको हुनाले अब हाम्रो जाने ठाउँ भनेको वैकुण्ठ हाम्रो घर। श्रीमन्नारायण श्रीमन्नारायण वैकुण्ठको मूल बाटो श्रीमन्नारायण श्रीमन्नारायण वैकुण्ठको मूल बाटो श्रीमन्नारायण श्रीमन्नारायण वैकुण्ठको मूल बाटो श्रीमन्नारायण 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 वैकुण्ठको मूल बाटो श्रीमन्नारायण। जय श्रीमन्नारायण। You are watching Bhakti